هلا نمسكار دوستين آزا سي هامرو أركو هيو آزا بني ما أركو بلوغ لنا دوسي يوبني هامرو بيه كي بلوغ هاي يو بيه كي بلوغ هاي يو بيه جو نعكر هامرو صونا باتين كي بس آب بدل باني كي أركو هامرو بيه غارو يس هنا بيه هو يس سوري سيبلون تول بيكا ساندر كاتو فورسي غاوسي यहाँ चाहिँ हाम्रो अझै सम्म तयारी सकेको छैन यहाँ नेर बेलुन झुन्दै छ लु छिछिरो गरे जन्ति आइसको छिटो सुपर फास्ट ल हेलो आइ भन्दे हेलो हाय वेलकम वेलकम छ वेलकम छ बसा च्यानलमा हो न वेलकम छ बसा च्यानलमा हाम्रो बसा च्यानलको अनर छ हाम्रो बसा एकमात्र विश्वासिलो च्यानल विश्वासिलो भर पर्दो सबै कुरा जानकारी मुलुक हेर्दिनु होला हेर्दिनु होला धन्यवाद खास यो टेन्टहरू चाहिँ हामीले हिजो चाहिँ बनाउनु पर्ने थियो तर कार चाहिँ यहाँ जुधेकोले माथिल्लो घर तल्लो घर कार चाहिँ लगातार सरासर दुई दिन भएकोले चाहिँ कार चाहिँ जुध्यो होइन त्यही भएर चाहिँ यो यो खाना खाना टेन्ट चाहिँ अहिले हामी हाल्दैछौँ बनाउँदैछौँ अर्को माथिल्लो त्यो गेस्टहरू बस्ने टेन्ट चाहिँ हिजै हामीले लगायौँ होइन हिजै लगायौँ तर यो यहाँ खाना खाने टेन्ट चाहिँ आज हामी हाल्दैछौँ हामीले बनाउनु चाहिँ हिजै पर्ने थियो तर यो भनिहालेँ अघि पनि मैले कार चाहिँ जुध्यो क्या तल्लो घर माथिल्लो घर त्यही भएर चाहिँ हिजो माथिल्लो घरमा थियो आज तल्लो घरमा कार चाहिँ छ त्यसरी हामी चाहिँ लगातार दुई दिन चाहिँ लगातार कार चाहिँ भएकोले चाहिँ जुधेकोले चाहिँ यसरी हामीलाई एकदमै हतार भएको छ अहिले चाहिँ भ्याइ नभ्याइ यो चाहिँ हामीले हिजो यो चाहिँ हामीले हिजै बनायौँ अब यो चाहिँ अहिले बनाउँछौँ हाम्रो जन्ती पनि अलरेडी आइसकेको छ है जन्ती पनि यहाँनिर हाम्रो जन्ती पनि आइसकेको छ केराबारी मोरङको केराबारीबाट आउनुपर्ने हो जन्ती चाहिँ मोरङ होइन त केराबारी मोरङ है मोरङ अब म यो यहाँ हाम्रो देखिरहनु भएको छ यो किचन यहाँनिर यहाँ खानपिनहरू देखिरहनु भएको छ यो चाहिँ हाम्रो किचन भइगयो है अब यो खानपिनको चाहिँ म खासै देखाउँदिनँ किनभने मैले पहिले पनि देखाएको छु भत्रको चाहिँ यस्तै हो भत्रको चाहिँ यहाँ चाहिँ हाम्रो यहाँ खानपिन गर्नु छ यहाँनिर हाम्रो भाइ भतिज छर्ने चाहिँ मजाले खानाहरू बनाउँदैछ त्यो खाना चाहिँ यसरी छानेर बनाउँछौँ हामी चाहिँ यहाँनिर घरै तारेर बनाउँछौँ हाम्रो बेहुलीको बाउलाई भत्ता त भ्याइ नबेचेर कुदेको जन्तियाकोले कटिङ त म चट गर्छु त ल ल हाम्रो चाहिँ हाम्रो यहाँ एउटा लाउरे छ यहाँनिर एकदम फ्रेस लाउरे छ यहाँनिर खोइ त हेरिदेऊ हेलो हाई भन्दै हेलो यहाँ चाहिँ कटिङ खतरा हुने छ हाम्रो उनीहरूले हेर हाम्रो बेहुलीको बाउ कुदेको आमामा हतार हेर सासमा बास भन्दै कुदेछ अहिले चाहिँ बिहानको लगभग 11 बज्न आँटेछ 10:30 भयो होइन 10:30 भयो जन्ती चाहिँ आइसकेको रहेछ त्यही भएर सब अत्तालिन थाल्यो यहाँनिर मान्छेहरू ए
جندي تتابع جندي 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 كيف يقول لك؟ يا سلام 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 drone should catch me a drone. drone. Our drone is a basso tuba camera. How no? Suppose that? My mother? No, has a ham. None? Haki or none? Haki shake. أنا أنا روز مره ماسوبات انا تقطع هذا السيستم من هناك تقطع بونسكا انا بوري مرة بدو بس هو كلاي
لو ماي بانزي بايدي اكسين اني ميرانا لاي قضي هانا لاي دي بابا هالدم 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 لا بانسيم غوري على مولى دا أبو هنا لا بسار خانوس لا أفعل هذا كان سو مو هنا مير عبد الله سوي أوه تثالة بس أوه تثالة تثالة أوه تثالة تومي سو خورنا نا بانسيم رأبي هو كي أبو يبقى كونو باقي سو هنا رو पकाउनु भएको छ ओहो प्रेम भाइ यो प्रेम भाइको यो रेसिपी हो चाहिँ आज कतै उदी भाइ र मेरो रेसिपी छ उदी प्र प्रेम भाइको रेसिपी है ल ल ल खाने बेलामा गर्दैन ए न यत्रो लागि परेछ भाइको नि बिचरा गाह्रो भाइ एकदम यस्तो दामी भरेछ है मामा हेर्दै खाउँ खाउँ लाग्यो छ क्या म लाग्यो भयो त ولا ولا كانتي لا بستر كام بستر كام صوت قطي يا عالو كلام ريدي وانا غصو دوسا بين آزا كو يو كارجة وانا كو جي عمرو تامان سمدائي كو جي كارجة سو هنا تي بار عمرو راي سمدائي بان لالي كتي فرق سا اسكو بيدي بيدا نرزة هنا او كين عمرو لالي كتي سوسكر ميل جانا उहाँहरुको संस्कार हाम्रो संस्कार फरक पर्छ अलिकति खानपान त त्यही हो है खानपान चाहिँ सेम एउटै हो तर पनि उहाँहरुको अब हुन्छ नि आफ्नो संस्कार त्यही भएर म चाहिँ सानो यो भिडियो बनाउँदै छु तामाङ समुदाय तामाङ समुदायमा चाहिँ छोरीहरुलाई कसरी बिदाई गर्छ अनि बिहे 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 दान चाहिँ कसरी गर्छ तामाङ संस्कारमा हैन त्यो सम्बन्धी चाहिँ म सानो एउटा भिडियो बनाएको मैले यो चाहिँ हाम्रो पाहुनाहरु यता आउँदै आइ सक्नु भएको रहेछ ओहो कान्छो कम्त हिरो देखेन कान्छोलाई त ल अब चाहिँ हाम्रो कान्छो भाइ देखे बल्ल हेर त आम्म चट्ट परेर होइन ल खतरा देखे ल अग्लो छ म भन्दा बेहुला हुँदा गयो अनि यसो लुगाएर राख्ने हो त बेहुला हुँदाको लुगाहरू चट्ट लाउनु पर्दैन अब जुत्ता लगाऊ न हेरो देख्छ आम्म ल ठिक छ माइजो ल आज त खुसी नै हुनुहुन्छ नि अस्ति त एक्सिडेन्ट भयो अलिकति टेन्सन हो नि अब उता त अब के हुन हुन हट्दै नटार भन्छ है अब के हुन अब त्यस्तो भइहाल्नु त्यही पनि अब जानेलाई बिदा गर्दै बसमा त गर्नु पर्यो नि त होइन बस्ने त बाँच्नु त गरिखानु पर्यो अब जानेलाई त अब हामीले जति रुई कराएर फर्किँदैन नि होइन अब माया मार्नै पर्छ हामीले ठिकै छ यस्तो माहौलमा यस्तो कुरा नगर माइज होइन रमाइलो गर्नुपर्छ अब रमाइलोको टाइममा अजम्बरी कोही पनि छैन नि त हामी अजम्बरी कोही छैन एक दिन जानै पर्छ तर भान्जी चाहिँ अलिकति छिटो भएर मात्र हो अलिकति बिस्मत लाग्यो जानु त हाम्रो पनि पालो बेला त त्यही हो यहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ माइजू कति सालको तपाईँ सात सालको हुनुहुन्छ हाम्रो माइजू चाहिँ ल आज चाहिँ हाम्रो यो बिहे बिहे आजको हाम्रो बिहे भइरहेको छ जुन ठाउँमा बिहे गर्ने ना बिहे गर्ने बेहुली चाहिँ उहाँको चाहिँ नातिनी माइला छोराको चाहिँ छोरी होइन बिहे गर्ने आजको बेहुलीको चाहिँ बजे बजु के भन्छ तपाईँको माम बिहे गर्ने बेहुलीको चाहिँ माम हुनुहुन्छ उहाँ चाहिँ अनि उहाँको चाहिँ माइला छोराको चाहिँ जेठी छोरी जेठी एउटै हो छोरी चाहिँ उहाँको चाहिँ नातिनको आज बिहा सन्तोषको चाहिँ एक्सिडेन्ट अस्ति भएको अहिलेसम्म निको भएको छैन सन्तोष चाहिँ म यता लागेँ यहाँ चकचक नगर नहिँड काटेँ अलिक ड्याङ्गै लड्यो भयो फेरि हैट बिस्तारी बिस्तारी यता चाहिँ हाम्रो पाहुनाहरू हुनुहुन्छ जस्तो छ है ल स्वागत छ तपाईँहरूलाई पनि बसामा चाहिँ कहाँबाट आउनु भएकोहरू ए हातीसाको पाहुना हामी एउटै रहेछ गाउँले मैले नदेखेको मात्रै रहेछु हामी एउटै गाउँको रहेछौँ ल त्यही पनि स्वागत छ तपाईँहरूलाई फेरि ल
यहाँ चाहिँ हाम्रो मण्डप बनाएको चाहिँ मण्डप भन्नाले पनि बेहुला बेहुली राख्ने अब के भन्छ मण्डपै भनिन्छ यस्तोलाई है मण्डपै भनिन्छ यो चाहिँ तयार भइसकेको छ पाहुनाहरू चाहिँ आउने क्रम छ अझै छ जारी नै छ त्यो चाहिँ हाम्रो बेहुलीको मूल घर अहिले चाहिँ यता छ बेहुलीहरूको घर चाहिँ यहाँ चाहिँ उज गर्छ जस्तो यहाँ चाहिँ रितहरू गरेको हो कि के गरेको चाहिँ भात खौरीहरू रितहरू रित्ने हो यो रित्ने हो यो के के गरेको यो भन्नु न अलिकति भात खौरे भने के हो यो अनि भन्नुहुन्छ नि यता बेहुला होइन यता बेहुली होइन सगुनै रहेछ सगुन भनेर सुने अनि जम्ने ह्याङ्लन भान्सा डिपा मलाई कि सानो हिजो ग्यागर हिजो ब्रुङकानबा डुकै मलाई कि त्यसै ह्याङ्ला हिजो चाबा कि आज अनि यसो अनि म हजुर म युट्युबमा भिडियो हाल्छ नि यस्तो यो त झन् एकदम हाम्रो संस्कार हो नि त यस्तो चाहिँ झन् विशेष राख्नुपर्छ क्या अनि म एकदमै यो चाहिँ सबैले सबै ठाउँ देख्न पाउँदैन क्या भिडियो हेरेर पनि सिक्छ नि विशेष भने कि म चाहिँ यस्तो हाम्रो संस्कार कसरी के गर्छ त्यो चाहिँ राख्नु मन लाग्छ क्या अनि त्यही भएर यसो भिडियो बनाएको यो चाहिँ सगुनको रूपमा हो यो चाहिँ ल हजुर यहाँ चाहिँ हाम्रो दुलहीको बाबा हुनुहुन्छ है महिला चाहिँ यता चाहिँ बडा कि काका हो काकाको दाजुलाई चिन्छु म एजेक्ट दाजु हो कतिमा होइन तर उहाँले चिन्नुहुन्न म चाहिँ चिन्छु उहाँलाई ल तपाईँलाई स्वागत छ है मेरो च्यानलमा चाहिँ ल धन्यवाद अब यहाँको विधि चाहिँ बेहुला लिएर आउने आएपछि मात्रै हुँदो रहेछ होइन यहाँ अलिकति सगुनको रूपमा खाजाहरू खाँदै हुनुहुन्छ पाहुनाहरूले त्यो खाएर त्यो सकेपछि चाहिँ बेहुलाले लिएपछि फेरि विधि हुँदो रहेछ म त्यसको चाहिँ फेरि भिडियो बनाउँछु अहिले चाहिँ म यता फेरि बाहिर लागेँ आजको हाम्रो तबिलदार हाम्रो यो कुनै पनि काटेको तबिलदार चाहिँ लाछाप लागेको चाहिँ हाम्रै काइला ब्रो है अजुम ब्रो नै हो कुनै पनि कार्यमा चाहिँ लाछापै लाएर छोडेको जस्तो के ल अब चाहिँ हाम्रो जन्ती आइ जन्तीलाई पर्सिने टाइम भएको रहेछ यहाँनिर पर्सिनेलाई तयार गर्दैछौँ मूल गेटबाट जन्ती पर्सिनेलाई चाहिँ यहाँ तयार हुँदैछ बरेले घुमाउने हात थाल्नु अरू घात काम क्या हो होइन सानो छ अहिले त्यो खाँदा चाहिँ एउटा ओछ्याउँला क्या त्यहाँ बरु काठको पिरामा होइन त्यो काठको पिरा तयार छ कता राखेर छ फेरि चाहिँ चाहिँ काठको पिरा छ त्यो अहिले काठको पिरा राख्दाखेरि खाँदा ओछ्याएर यो राख्नुपर्छ यहाँ चाहिँ नाच्दै मन परेको नाचे न त ल सबै आउँ जन्ती आयो जन्ती मैले
ولي بڑا منیش کلا Thank you.
مرحبا يا لا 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 لا
पिन्छे जिन्जी अघि र यसो बाँकी रह के भयो चाहिँ यसो कति के किसिम नि अब आङी डाङ भनेको फुपौली रुपो फुपाजु है आङी डाङ फुपो फुपाजु माम डाङ भनेको चाहिँ बाजे र बजु आखे माम हैन र त्यो लगाए अनि हातको हामी जन्तीहरुको हातको कोसेली पनि यही भित्र है भाइ खाने कोसेली पनि यही भित्र जम्मा चार जना कोसेली उहाँ चार भाइ छ ठ्याक्कै हो कि रात फेटामा आएर बस्नु भएको छ अरु अरु चाहिँ उहाँ तलतिर हेरेका छ चार भाइ अगाडि सरेर हामी पछि पछि लाग्छौँ मार हजुर है र यति चाहिँ अनि बुझिदिनु होला भनेर चाहिँ हजुरहरूलाई ढ्याक खुल्ला गरेछौँ लास्ट लास्ट अनि गीत नगाई बुझ्नु त त्यो अब आउँछ गीत नगाई होइन गीत गाइसकेको छ कहिले यहाँ सुन्नु डुलेको छैन हामीले तपाईँले गीत गाएको यो चार भाइको तलको पनि बहिनीहरूको बहिनीहरूको बहिनी दिदी सबै भन्यो यता चार भाइ चाहिँ फेरि कस्तो टाउको दुखेर हिजो गान्दा हिजो बाम्दा को हजुर बोलको हिजो चाहिँ भन्नु लामा क्या एकै जात हो नि त होइन एउटै जात हो भने एउटा राख्दा भइगयो यसो खोलेर देखाउँदा चाहिँ राम्रो हुन्छ चारदामको त भयो त्यो तपाईँहरूको जिम्माको कुरा हो छुट्टै मात्रै राख्ने क्या चारदामको रोटी त छुट्याएर त्यो टपरेको चारदामको लागि छुट्याउनु भएको होइन हो त्यो त्यो छुट्याएर उता राख्नुहोस् अनि अरू बाँकी मारिमेटी भनेर यता साथीमा मिलाएर कार्टनमा केही छ कि छैन चारदामको त कार्यक्रम अगाडि बढाउनु नि अनि लास्ट हुन्छ क्या अनि पछाडि यसो कार्यक्रम त भइहाल्छ ल गीत गाउनुहोस् त हामी थपारी मारे ल गीत गाउनु जन्ती पक्ष गीत गाउने हो हामी ताली पिट्ने हो यसको चाहिँ नाम राखेर नाम कुन साईको चाहिँ नाम तर हो दुई चुरको एक चुरको छ दुई चुरको बनाउने हाम्रो तपाईँ हाम्रो सहमति हो हामी तामाङ मन्दिरको आमाको हातमा दिनु नि तिमी दिने होइन अहिले भरेको गर्नुपर्छ खाना फाले के छ तिमीलाई दिएर तिमीलाई दिएर अन्यदान गरे अरे बागदादेखि हो भने चाहिँ थाहा पायो कि तर होइन हाम्रो चाहिँ चुलाबाट यसरी खनाउँदै बागदादेखि छ नि तपाईँले यस्तो गर्दो रहेछ चुला हुँदैन नि त तपाईँको अहिले लामाले यो त अहिले सबै रितहरू मात्रै लिएको होइन रितहरू मात्रै अब चाहिँ यहाँ दर्शक पनि यो बाग्दा बोल्ने हुँदैछ लामाद्वारा चाहिँ मन्त्रद्वारा लामाले मन्त्रद्वारा चाहिँ अब बाग्दा दिने रहेछ म चाहिँ अब निस्केँ यहाँबाट अरूले भिडियो बनाउँछ र यसै धेरै भिडम भिड भयो मैले खिच्न सकिनँ होइन अब पछाडिबाट खिच्नु बोलेको पनि सुनिँदैन त्यही भएर म चाहिँ अब जस्तो तपाईँलाई जानकारी दिन्छु यो चाहिँ बाग्दा त बोलेको रहेछ सामान्य भाषामा हामी नेपाली भाषामा बोल्दा चाहिँ बाग्दा रहेछ बाग्दा कन्यादान पनि भन्छ म चाहिँ यहाँबाट हिँडेँ अब ल भाउ चाहिँ हिँडेँ म चाहिँ बाहिर नमस्ते बिहानै आएको बिहानै मैले सोधे
ए सरी ल ओर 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 सबै हेर्छ
بواري अब लगभग हाम्रो चाहिँ जनतालाई बिदावारी गर्ने समय भइसकेको छ यहाँ तयारी हुँदैछ बिदा गर्नको लागि चाहिँ ल अब चाहिँ यहाँ टिकट हालो डाकटी बुलाउनु नि माम्लाई हातमा खदा राखेर अनि हातमा ढोक्दिनुस् माम सम्झिनी ए ए उते नानी यता बस त बाबु उहाँ चाहिँ आउ कान्छी हो कान्छी पुत्त बाहिर के सजिलो भयो अनि उहाँ उहाँ भन्दा अरू फुपु फुपु सासु फुपु हुनुहुन्छ फुपु खोइ लो फुपु सम्झिनी लो खोइ फुपुलाई डाकौँ न उहाँ चाहिँ को हो अरे हजुर को ढोक्ने सम्झि यसरी ढोक्नुपर्छ नि उहाँसँग चाहिँ अब यसरी बेहुलाको बाबु बाँकी नै हजुर बाँकी नै छोरीको मित हजुरको चाहिँ दाजुभाइ हजुर सम्झेउ उहाँसँग लडाइँ पर्छ लडाइँ गर्नै आएको होइन आजै म जान्छु ल तपाईँ यहाँ ढोक्नुपर्छ कहाँ कहाँ गएर हुन्छ नानी त अरूले हेर्दै गर्छ नि अब यहाँ राख्नु यहाँ राख्नु बदमास गर्छ फेरि उहाँले नानी लिएर कहाँ कहाँ अब यहाँ सक्नु यहाँ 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 सुन्छ उहाँलाई चाहिँ अब त्यो फुपू झोकिसकेपछि अनि सम्झे झोक अनि सम्झिन ढोकाएर हामी पठाइदिनु आमा आउने भयो के फुटलाई पनि
माइतहरु पनि पुर्याउन जानु पर्छ होला नि त हैन दुई जना जाने चार जना जान्छ चार जना हो जान जान्दा त जति जाँदा पनि हुन्छ गाडीमा अड्छ हो पर्छ त बोलिन नि आ त्यसो गए सकिने रहेछ ढोके लाए ढोका तिरा फेरि सकिने रहेछ घोडा घोडा ठोकिन्छ ए घोडा छोरी बिदाई गयो त है दाजु हजुर अब बिदाई भयो अनि त्यो कार्यक्रम भयो जाएर छोरीलाई पनि बाहिर निकालिसक्यौँ अब आजको बिहा पनि सम्पन्न हुन लागिसकेको छ बेहुली त एक तर आँसु पनि झऱ्यो नि त किन रुनु पर्छ त चिनी भोगी हाम्रो मासे